आजको नेपाली बाइबल सर्वे क्लासमा म फेरि पनि उद्धारकर्ता येशू प्रभुको नाउँमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र जय मसीह। परमेश्वरले फेरि हामीलाई एउटा अर्को अवसर आज प्रदान गर्नुभयो। आउनुहोस् हामी उहाँलाई धन्यवाद दिँदै हामी आजको यो क्लासको लागि प्रार्थना गरौँ र आफैलाई एकचोटि फेरि प्रभुको सामर्थी हातमा हामी समर्पित गरौँ। परमेश्वर पिता, हामी तपाईको चरणमा आज बिहानीको समय आएका छौँ र तपाईलाई धन्यको भन्दछौँ। विशेष गरी प्रभु यो क्लासलाई तपाईको हातमा राख्दछु। प्रभु, आज हामीले यहाँ सिक्नुपर्ने कुराहरूमा तपाईको विशेष स्वर्गीय गाइडेन्स र माथिबाटको प्रकाशन हामीलाई दिनुहोस्। खास गरी प्रभु, तपाईले हामीलाई जसरी गएको प्रभु धेरै दिनहरूदेखि लगातार प्रभु यो बाइबल सर्वेमा अगुवाई गर्दै हुनुहुन्छ, आज पनि तपाईको अगुवाई हामीलाई दिनुहोस्। प्रभु, हामीले सिक्ने कुराहरू, हामीले बुझ्ने कुराहरूबाट तपाईँ प्रभुकै महिमा हुनलाई मद्दत गर्नुहोस्। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि। रहल समयलाई तपाईको हातमा राख्दै माग्दछु बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाउँमा, आमेन। प्रभुले हामीलाई सहायता गर्दै आउनुभएको छ अनि हामीले पहिलो पत्रुसको पत्रसम्म हेरिसकेका छौँ। आज हामी दोस्रो पत्रुसको पत्रलाई हेर्नेछौँ। दोस्रो पत्रुसको पत्रमा चाहिँ अब हामीले देख्छौँ विशेष गरी बाहिरबाट भन्दा पनि अब चाहिँ भित्रबाट आउने समस्याहरूलाई यहाँनिर डिल गरेको हामी पाउँछौँ। बाहिर र भित्रबाट आउने समस्या भनेको बुझ्नुभयो होला। पहिलो पत्रुसमा चाहिँ बाहिरबाट या संसारबाट, शैतानबाट आउने जुन प्रकारको लडाई या सतावट या क्रिस्चियनहरूमाथि अत्याचार, जुन प्रकारको दबाउने कुराहरू छ, त्यो सतावटको विषयमा पहिलो पत्रुसले सम्बोधन गरेको थियो भने दोस्रो पत्रुसको पत्रमा चाहिँ पत्रुसले मण्डलीभित्रबाटै आउने समस्याहरूलाई उनले यहाँनिर डिल गरेको हामी पाउँदछौँ। जो चाहिँ मण्डलीभित्रबाट आउने समस्या भन्नाले हामी के भन्न सक्छौँ? एउटा त मेन यहाँ चाहिँ हामी देख्छौँ झुटो शिक्षाको विषयमा। झुटो शिक्षकहरूले धेरै गलत शिक्षाहरू मण्डलीभित्र ल्याइरहेको थियो। ओके, अनि पत्रुसले चाहिँ यस्ता झुटा शिक्षाहरूलाई हामीले सामना गर्नुपर्छ र हामी हाम्रो विश्वासमा स्थिर हुनुपर्छ जे हामीलाई सिकाइएको छ भनेर उनले बढी जोड दिएको हामी पाउँदछौँ। अनि एक्चुअली दोस्रो पत्रुस र यहुदाको पत्रमा भएका विषयवस्तु लगभग उस्तै खालका मिल्ने खालका नै हामी देख्दछौँ। किन भन्दाखेरि त्यहाँ पनि यहुदाले झुटो शिक्षाकै विषयमा बढी जोड दिएको छ। भनाइको अर्थ एकदमै झुटो शिक्षाका कुराहरू व्याप्त भएको, एकदमै धेरै नै फैलिएको मण्डलीभित्र हामी देख्छौँ। किन धेरै जस्तो नयाँ नियममा लेखकहरूले, इभन पावलले पनि, अनि यता पत्रुसले, यहुदाले र यूहन्नाले पनि कतिचोटि त्यो कुराहरूलाई सम्बोधन गरेको हामी पाउँदछौँ। अब दोस्रो पत्रुसको पत्र लेखिनुको उद्देश्य चाहिँ के थियो त भन्दाखेरि टु वार्न क्रिस्चियन्स अबाउट फल्स टिचर्स एन्ड टु एक्सहर्ट देम टु ग्रो in their faith and in and knowledge of Christ. ओके, क्रिस्चियनहरूलाई झुटो शिक्षकहरूबाट होशियार गराउनु थियो पहिलो चाहिँ यो पत्रमा, उद्देश्य त्यही छ। दोस्रो चाहिँ ख्रिस्टको ज्ञान र विश्वासमा बढ्दै जानुपर्ने सुझाव, हैन? एउटा एक्सहर्ट भन्नाले उनीहरूलाई एकदमै त्यहाँनिर फोर्स गरिएको छ कि तिमीहरू ख्रिस्टको ज्ञानमा र विश्वासमा बढ्दै जानुपर्छ। हामीले झुटो शिक्षाहरूमा कसरी हामी विजय प्राप्त गर्न सक्छौँ? हाउ टु ओभरकम अन फल्स टिचिङ अर कल्ट भन्नाले झुटो शिक्षा, है? ख्रिस्टको सिद्धान्तभन्दा बाहिरको सिद्धान्तहरूलाई कल्ट्स भन्ने गरिन्छ। सो कसरी हामी ओभरकम गर्न सक्छौँ भन्दा पहिलो चाहिँ हामी ख्रिस्टको ज्ञान र विश्वासमा बढ्दै जानु पर्दछ। अदरवाइज हामीलाई उस्तै लाग्छ। नुन र चिनी हेर्नमा सल्ट एन्ड सुगर लुक्स लाइक
सेम, बट वेन वी टेस्ट इट इज डिफ्रेन्ट। ओके, यो फरक छ। त्यस्तै हो, ख्रिस्टलाई जति हामी चाख्छौँ, जति हामी स्वाद लिन्छौँ, त्यति नै हामी झुटो शिक्षाको प्रभावबाट या झुटो शिक्षाको भरमाउने कुराहरूबाट हामी जोगिन सक्छौँ। अब लेखकको कुरा यहाँ हामीले हेर्दाखेरि स्वयं पत्रुस आफै हुन्। दोस्रो पत्रुस 1:1 पढ्दैछु। येशू ख्रिस्टको दास र प्रेरित सिमोन पत्रुसबाट हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। सो यहाँ लेखक क्लियर छ, पत्रुस आफै हुन्। उनले आफैलाई येशू ख्रिस्टको दास भनी सम्बोधन गरेका छन् र उनले यहाँ एउटा अर्को आफ्नो पुरानो नामलाई पनि ल्याएका छन्, सिमोन पत्रुस। अब सिमोन भन्नाले उनको जो पहिलाको नाम थियो त्यो नामको विषयमा हो। अनि अब उनले कसलाई सम्बोधन गरे त? ओरिजिनल अडियन्स को थिए त भन्दा यहाँ हामी देख्छौँ हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। मिन्स हामी बुझ्न सक्छौँ द चर्च एट लार्ज, एउटा ठुलो मण्डली, युनिभर्सल चर्च भन्न सक्छौँ, विश्वव्यापी मण्डली जसले ख्रिस्ट येशूको विश्वासलाई पाएका छन् र उनीहरू ख्रिस्टको धार्मिकतामा जिउँदैछन्। जो पाप क्षमा भएर ख्रिस्टसँगको सङ्गतिमा छन् तिनीहरू सबैको लागि। ओके, उनले कमनली यो लेटर लेखे, कुनै एउटा ट्राइब, कुनै एउटा विशेष समुदायलाई भन्दा पनि सबै ख्रिस्टबाट उद्धार पाएकाहरूलाई नै उनले यो पत्र त्यो बेलामा लेखेका थिए। किनभने चारैतिर झुटो शिक्षकहरूले सामा रोप्ने काम गर्दै थिए। बाइबलले झुटो शिक्षालाई सामासँग पनि तुलना गर्छ। सामा हेर्दाखेरि के जस्तै लाग्छ? गहुँ जस्तै लाग्छ, बट यो सामा हो, यो चाहिँ जङ्गली हो। ओके, इट हैज नो फ्रुट, इट हैज नो ग्रेन, यसमा कुनै अनाज छैन, फल हुँदैन। किन? झुटो कुरामा फल हुँदैन, देखावटी कुरामा फल हुँदैन। अब लेखन मितिको कुरा गर्नुपर्दा कहिले लेखियो भन्दाखेरि अब त्यही हो, पत्रुसको पहिलो पत्र हामीले हेरेका थियौँ। पहिलो पत्रुस उनले लेख्दाखेरि लगभग 64-65 लेखेको हामीले पायौँ हैन। उनले 64 लेखे भने यो त्यही 65 यो त्यो लेखिसकेपछि यो लेखेको हामी पाउँछौँ। एप्रोक्सिमेटली 65-66 यस्तै अनुमान गरिन्छ। अब मुख्य व्यक्तिहरू, की पर्सन्सहरू भनेको यहाँ दुईजनाको नाम आउँछ। एउटा त स्वयं पत्रुस आफै हुन्, अनि त्यसपछि दोस्रो पावलको नाम पनि यहाँ आएको छ। पावलको नाम पनि यहाँ आएको छ। अब त्यो कहाँ छ भन्दाखेरि म तपाईँलाई पढेर एकचोटि सुनाउन चाहन्छु। दोस्रो पत्रुस 3 अध्यायको 15 पदमा पढ्छु। हाम्रा प्रभुको धैर्यलाई मुक्ति झैँ ठान, हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। सो पत्रुसले पनि अन्तमा पावललाई धेरै सपोर्ट गरेको र पावलको सेवकाईलाई कदर गरेको हामी देख्छौँ कि हाम्रा भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यी कुरा लेखे। ओके, सो पावलको नाम पनि आउँछ, तर पावलको बारेमा यो पत्रमा पाउँदैनौँ। बस उनको नाम मात्रै यहाँनिर पत्रुसले लिएका छन् कि उनले पनि मैले जस्तै पत्र लेखेका छन्, परमेश्वरले उनलाई दिनुभएको बुद्धि अनुसार, अभिषेक अनुसार भनेर हामी हेर्दछौँ। अब की वर्स, मुख्य पद, यो पत्रको की वर्स हामीले हेर्दाखेरि दोस्रो पत्रुस 1 अध्यायको 3 पद। ओके, 1 को 3 पद यसरी लेखेको छ। हिज डिभाइन पावर हैज गिवन अस everything we need for a godly life through our knowledge of him who called us by his own glory and goodness. Hallelujah. आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। प्रेज द लर्ड। यसलाई हामी बडो विश्वासको साथमा, बडो यसलाई हामी हिम्मतको साथमा यो कुरालाई भन्न सक्छौँ। वी क्यान से एन्ड वी क्यान होल्ड इट विथ बोल्ड एन्ड विथ कन्फिडेन्स एन्ड विथ फेथ। यस,
जसले हामीलाई बोलाउनु भयो, the one who called us, he gave us everything for our life. हालेलुया। हाम्रो जीवनको लागि उहाँले सबै कुरा दिनुभएको छ। प्रिय हाम्रो प्रभु, बोलाउनु हुने प्रभु भरिपूर्ण प्रभु हुनुहुन्छ अनि उहाँले बोलाइएकाहरूलाई पनि भरिपूर्ण पार्नुहुन्छ। भरिपूर्ण भन्ने बित्तिकै म धन सम्पत्ति संसारिक यसो आरामको कुरालाई फोकस गरेको होइन, त्यो पनि पर्छ, यस, तर त्योभन्दा पनि हाम्रो मनमा एउटा पूर्ण सन्तुष्टि उहाँले दिनुहुन्छ। भले पैसा हुँदैन होला तर पनि मनमा भरिपूर्णता, यो त्यही व्यक्तिले अनुभव गर्न सक्छ जो ख्रिस्टसँग बलियो छ। ओके, संसारिक रीतिले जिउनेहरूले ख्रिस्टले दिनुभएको भरिपूर्णतालाई बुझ्न सक्दैन। सांसारिक रीतिले जिउनेहरू त अझै पनि पैसालाई आफ्नो स्वामी बनाएरै जिउनेहरू हुन्छन्। सांसारिक सोचाइमा भएका क्रिस्चियनहरू त अझै पनि आफ्नो मनको चाहनाको पछाडि नै दौडिनेहरू हुन्छन्। तर बाइबलले भन्छ जसले प्रभुलाई चिनेको छ, जो ख्रिस्टसँगको घनिष्ठतामा छ, उसले बुझेको छ, उसले what he has received from Christ. Praise the Lord. आज के तपाईलाई यो निश्चयता छ, you have got everything through Lord Jesus Christ. अब यो पत्रको रूपरेखालाई, ब्लुप्रिन्टलाई हामीले विचार गर्दाखेरि यो पत्र छोटो छ, 3वटा अध्यायहरू मात्रै छन् अनि यसलाई 3 भागमा नै विभाजित पनि गरिएको छ। पहिलो चाहिँ गाइडेन्स फर ग्रोइङ क्रिस्चियन्स, बढ्ने क्रिस्चियनहरूको लागि निर्देशन। ओके, जो बढिरहेको छ, दोज हु आर ग्रोइङ इन क्राइस्ट, द इन्स्ट्रक्सन्स फर देम। बढ्दै गरेका क्रिस्चियनहरूको लागि निर्देशन 1 अध्यायमा हामी यो पाउँछौँ। पुरा 1 अध्यायमा चाहिँ बढ्दै गएका क्रिस्चियनहरूको विषयमा एकदमै असल रीतिले व्याख्या गरेको छ। अनि दोस्रोमा चाहिँ डेन्जर टु ग्रोइङ क्रिस्चियन्स, बढ्ने क्रिस्चियनहरूको लागि खतरा, जोखिमका कुराहरू 2 अध्यायमा हामी देख्छौँ। दोज हु आर ग्रोइङ इन क्राइस्ट, दे विल सी सम डेन्जरस सिचुएसन्स, they will get some difficulties as they are growing in Christ. 2 अध्यायमा चाहिँ हामी त्यही देख्छौँ, जो बढ्दैछ उनीहरूको लागि खतराका कुराहरू, तिनीहरूको लागि सङ्घर्षका कुराहरू हामी देख्छौँ। अनि यहाँ चाहिँ भएको सङ्घर्ष बाहिरबाट भन्दा पनि विशेष गरी अघि मैले भने जस्तै मण्डलीभित्रबाट आउने झुटा शिक्षा, मण्डलीभित्रबाट आउने कतिवटा भनाइका कुराहरू, रुकावटका कुराहरू जो बढ्दैछ। ओके, जो प्रभुको निम्ति केही गर्दैछ उसको निम्ति केही अब्स्ट्याकल्सहरू इत्यादि कुराहरू उसले सामना गर्नुपर्ने कुरा त्यहाँ पाउँदछौँ। अनि तेस्रो विभाजन छ, त्यो हो होप फर ग्रोइङ क्रिस्चियन्स, बढ्ने क्रिस्चियनहरूको निम्ति आशा। 3 अध्यायको पुरा च्याप्टर 3 को 1 देखि 18 सम्म बढ्ने क्रिस्चियनहरूको लागि चाहिँ आशा छ। यस, यहाँ चाहिँ प्रभुको दिनको विषयमा छ। मिन्स जो कुरा बढेको छैन, जो कुरा जहाँको त्यहीँ छ, जो कुराले ख्रिस्टलाई चिनेकै छैन, जसले जो संसारिक तरिका अनुसार जिउँदैछ, तिनीहरू प्रभुको दिनमा नाश हुनेछन्। तर प्रभुमा भएकाहरू, प्रभुमा बढेकाहरू, यस, दे विल रिसिभ हिज इटर्निटी। उहाँले, तिनीहरूले उहाँको आनन्दलाई, अनन्ततालाई प्राप्त गर्नेछन्। ओके, अब यो पत्रमा भएका मेगा थिम्सहरूलाई पनि हामी विचार गरौँ। 3वटा मेगा थिम्सहरू हामी पाउँछौँ। विशेष गरी पहिलो चाहिँ हामी देख्दछौँ परिश्रमी, डिलिजेन्स। डिलिजेन्स भन्नाले कुनै पनि कुरा जसलाई हामीले पाएका छौँ त्यसमा मेहनती हुनु, परिश्रमी हुनु, त्यसमा लगनशील, अझै लगनशील भन्ने शब्द राम्रो छ, त्यो हामी पाउँदछौँ।
If our faith is real, it will be evident in our godly behavior. यदि हाम्रो विश्वास साँचो हो भने हाम्रो ईश्वरीय व्यवहारको त्यो प्रमाण हो। ओके, हामी जसरी मानिसहरूसँग आज व्यवहार देखाउँछौँ, गडली बिहेभ हामी देखाउँछौँ, त्यसले हाम्रो विश्वास चाहिँ साँचो हो भनेर के गर्छ? प्रमाणित गर्दछ। यदि क्रिस्चियनहरू आफ्नो विश्वासमा बढ्छन् भने उनीहरू परिश्रमी हुन्छन् र उनीहरू पछाडि हट्ने र झुटो शिक्षामा नलाग्ने हुने गर्दछन्। If people are diligent in Christian growth, they won't backslide or be deceived by false teachers. Hallelujah. If you are growing in Christ, then you will be diligent and you will not deceived by false teachers. झुटो शिक्षाहरूबाट तिमी धोका खाँदैनौ। किन तिमी ख्रिस्टमा बढ्दैछौ। You are getting his knowledge, you are getting his wisdom, you are growing in his grace. Hallelujah. So हामी एउटा कुरा बुझ्न सक्छौँ, those who are backslide from Christ, those who are taking false teachers in their life, they were stop to grow in Christ. उनीहरू ख्रिस्टमा बढ्न रुकेका थिए, त्यसकारण उनीहरू ब्याकस्लाइड भए, त्यसकारण उनीहरू चाहिँ यता झुटो शिक्षाहरूमा लागेका हुन्। त्यसकारण हामी ख्रिस्टमा बढ्नको निम्ति परिश्रम गर्नुपर्छ। आज धेरै व्यक्तिहरूको लागि यो धेरै कठिन कुरा हो। इभन बाइबल पढ्न नरुचाउने, इभन संगतिप्रतिको चासो नभएकाहरू, अनि त्यसपछि कुनै प्रकारको आत्मिक कुराहरूप्रतिको कुनै चासो नभएको, मण्डलीको कुनै सेवामा इच्छा नै नराख्नेहरू कसरी बढ्न सक्छन्? नो, एक दिन तिनीहरू ब्याकस्लाइड नै हुन्छ। अनि त्यो बेलामा तिनीहरूले फलानुले यो गर्यो या फलानुको कारणले म भएँ भन्न पाउँदैन, किनभने ख्रिस्टमा बढ्ने कुरा तपाईको कुरा हो। इट इज योर पर्सनल म्याटर। वी क्यानट डु फर इट। हामी यसमा केही गर्न सक्दैन। हामी बाटो तयार गर्न सक्छौँ, सिकाउन सक्छौँ, सल्लाह दिन सक्छौँ, बट यु हेभ टु ग्रो, यु हेभ टु ग्रो, otherwise you will get backslide, you will go away from Christ. वृद्धि हाम्रो जीवनमा आवश्यक छ। Okay, it is an essential thing for our life. Growth is essential. यो अति आवश्यक हो। यो विश्वासमा सुरु हुन्छ र अरूको प्रेममा अन्त हुन्छ। याद गर्नुस्, यो चाहिँ जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ त्यसबाट यो it begins and it ends with the love for others. अरूलाई हामीले प्रेम गर्ने कुरामा यो अन्त हुन्छ। कतिले भन्छ म ख्रिस्टलाई धेरै प्रेम गर्छु, तर जब अरूलाई सेवा गर्ने कुरा, अरूलाई प्रेम देखाउने कुरा आउँदा तपाईँ रोकियो भने यो लभ इज फेक लभ, त्यो झुटो प्रेम हो। ओके, बढिरहनलाई हामीले परमेश्वरलाई जान्नु पर्दछ। ओके, द मोर वी नो अबाउट गड, द मोर वी विल ग्रो टु गड। उहाँलाई पछ्याउनु र उहाँले सिकाउनु भएका कुराहरूलाई स्मरण गर्नु पर्दछ। हामी आज्ञाकारिता र बढ्ने कुराप्रति परिश्रमी हुनु पर्दछ। वी मस्ट रिमेन डिलिजेन्ट इन फेथफुल ओबिडियन्स एन्ड क्रिस्चियन ग्रोथ। ओके, क्रिस्चियन वृद्धि र आज्ञाकारितामा हामी परिश्रमी र लगनशील हुनु खाँचो छ। दोस्रो विषय हामी देख्दछौँ त्यो हो फल्स टिचर्स, झुटो शिक्षकहरूको बारेमा। यो पत्रमा मूल विषय, मुख्य विषय, Peter wants the church to beware of false teachers. पत्रुसले मण्डलीहरूलाई झुटो शिक्षकहरूदेखि सावधान रहनलाई उनले यहाँनिर चेतावनी दिएका छन्। यी शिक्षकहरू उनीहरूको स्थानप्रति घमण्डी हुन्छन्। ओके,
दिस टिचर्स वर प्राउड अफ देयर पोजिसन। उनीहरूको आफ्नो स्थान, आफ्नो जुन पोजिसन छ, जुन स्थान उनीहरूले पाएको छ, त्यसप्रति उनीहरू के हुन्छन् रे? घमण्डी हुन्छन्। झुटो शिक्षकहरूको यहाँनिर केही पोइन्टहरू हेर्नुहोस् है। उनीहरू घमण्डी हुन्छन्। त्यसपछि दे प्रोमोटेड सेक्सुअल सिन। उनीहरू अनैतिक पापहरूलाई उनीहरूले प्रमोट गर्ने गर्छ। जति पनि आज मण्डलीहरूमा, धेरै जस्तो मण्डलीहरूमा झुटा यो सेक्सुअल इमोरालिटीका कुराहरू देख्छौँ, प्राय जस्तो तिनीहरू प्रभुमा छैनन्। उनीहरू झुटा शिक्षाहरूमा लागेकाहरू हुन्छन्। उनीहरूले बहुविवाहलाई मान्यता दिन्छ, छोडपत्रलाई मान्यता दिन्छ, ओके, अनि गलत सम्बन्धहरूलाई उनीहरूले हल्का मान्छ। धेरै झुटा शिक्षाहरू त्यस्तो छ। चर्चभित्रै कतिपटक सेक्सुअल कुराहरू उनीहरूले गराउँदछ यिनीहरूको बारेमा। अनि त्यसपछि अर्को चाहिँ एन्ड दे एडभाइस्ड अगेन्स्ट किपिङ द 10 कमान्डमेन्ट्स। उनीहरूले चाहिँ 10 आज्ञाको विरुद्धमा खडा हुनलाई पनि सिकाउँछ। भनेपछि हेर्नुहोस् त, परमेश्वरले बोल्नु भएको 10वटा आज्ञालाई नै उनीहरू त्यसको विरोधमा खडा हुन लगाउँछ। भने मानिसहरू कतिचोटि किन यस्तो मन लाग्छ? किन उनीहरूलाई सत्यतालाई पछ्याउन गाह्रो छ। झुटो कुरा सबैले पछ्याउन सक्छ। एभ्री वान क्यान फलो द फल्स टिचिङ, बट भेरी फ्यू आर देयर हु फलो द राइट वान। पत्रुसले धर्मशास्त्रबाट तोकेर उनीहरूसँग सामना गरेका छन्। यस, यहाँ जब हामी दोस्रो अध्यायतिर हामी पढ्छौँ, उसले धर्मशास्त्रबाट नै उनीहरूलाई पोइन्ट आउट गरेर बोलेको छ। यदि हामी वचनको सत्यतामा रहन्छौँ र गलतको विरोध गर्दछौँ भने परमेश्वरले हामीलाई उनीहरूको झुटोपनबाट जोगाउनु हुनेछ। सो दुईटा कुरा यहाँ आएको छ है। पहिलो चाहिँ हामीले के गर्नु पर्यो? हामी वी स्टे ट्रु टु हिज वर्ड। हामी उहाँको वचनमा सत्य रहनु पर्यो। ओके, उहाँको वचनलाई हामीले समाउनु पर्यो। हाम्रो जग भनेकै वचन हो। यदि जग छैन भने हामी स्लिप हुनेछौँ, विल फल, हामी गिर्नेछौँ, लड्नेछौँ जबसम्म हामी वचनलाई समाउँदैनौँ। ओके, वचन नै हाम्रो आधार हो, टेक्ने आधार। र दोस्रो चाहिँ गलत कुरा जब हाम्रो सामने आउँछ, वी सुड रेसिस्ट इट। यसलाई हामीले इन्कार गर्नुपर्छ। ओके, यसलाई हामीले नो भन्नुपर्छ। नो टु फल्स टिचिङ, नो टु सिन, नो टु रङ। गलतलाई नाइ भन्नुपर्छ हामीले। अनि त्यो हामी तब भन्न सक्छौँ जब हामी सत्यलाई समाउँछौँ। जबसम्म सत्य हुँदैन, वी क्यानट से नो टु सिन, नो टु सैतान, नो टु फल्स टिचर्स। यदि यो गऱ्यौँ भने, सत्यमा रह्यौँ र गलतलाई हामीले नो भन्न सक्यौँ भने परमेश्वरले हामीलाई झुटोपनबाट उहाँले हामीलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। गॉड क्यान रेस्क्यू अस फ्रम देयर लाइज इफ वी स्टे ट्रू टु हिज वर्ड, द बाइबल, एन्ड रिजेक्ट दोज हु डिसोर्ट द ट्रुथ। जसले सत्यलाई सत्यलाई उनीहरूले जसले अगाडि बढाउँदैछ त्यसलाई हामीले विरोध गर्नुपर्दछ। त्यसलाई हामीले नो भन्न सक्नुपर्दछ। अनि हामीलाई प्रभुले बचाउनुहुन्छ। र तेस्रो टपिक हामी देख्छौँ, तेस्रो टपिक क्राइस्ट रिटर्न अफ क्राइस्ट। वान डे क्राइस्ट विल क्रिएट अ न्यू हेभन्स एन्ड अर्थ। एक दिन ख्रिस्टले के गर्नुहुन्छ? नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ। त्यही हो 3 अध्यायमा भएको कुराहरू। र जहाँ हामी सधैँको लागि उहाँसँग रहनेछौँ, where we will live forever. Yes, we are called to live, not die. हामी जिउनको लागि बोलाइएका हौँ, मर्नको लागि होइन।
क्रिस्चियन भएको नाताले हाम्रो आशा यही प्रतिज्ञामा रहेको हुन्छ। ओके, एज अ क्रिस्चियन्स आवर होप इज इन दिस प्रोमिस। यस, क्राइस्ट इज कमिङ and he will create new heaven and new earth where there we will be forever। त्यही नयाँ आकाश र पृथ्वीमा हामी सधैँको निम्ति रहनेछौँ। एन्ड द्याट इज आवर होप, द्याट इज आवर होप। ओके, हाम्रो आशा यही प्रतिज्ञामा रहेको हुँदछ। तर उहाँको आगमनमा जसले उहाँलाई इन्कार गर्छन् तिनीहरू न्यायमा पर्नेछन्। दे विल बी जज्ड इन हिज कमिङ। उहाँको आगमनमा तिनीहरू के हुन्छ? न्यायमा पर्नेछन्। मिन्स प्रभुको आगमन, मैले बारम्बार भन्ने गर्छु, प्रभुको आगमनमा दुईवटा कुरा हामी देख्छौँ। एउटा चाहिँ न्याय हुने गर्छ, दोस्रो इनाम दिने गरिन्छ। इनाम कसले पाउँछ? जो ख्रिस्टमा बढ्दैछ, जो ख्रिस्टमा नयाँ जन्म पाएर बढिरहेको छ। दोस्रो दण्ड कसले पाउँछ? जो ख्रिस्टमा जन्मिएको छैन र जन्मिए पनि बढेको छैन। दे विल बी जज्ड, उनीहरूले न्याय पाउनेछन्। सो आज हामीले बुझ्नुपर्ने कुरा यही हो, हामी चाहिँ ख्रिस्टको आगमनमा के को निम्ति तयार पारिँदैछौँ। ख्रिस्टले हामीलाई चुन्नुभयो, द्याट्स फाइन। वी गट न्यू लाइफ, द्याट्स एक्सलेन्ट। But still there is something to practice from our life. We should grow. Okay, as we have declared 2020 is the year of growth. Yes, let us grow in Christ. जसै हामीले 2020 लाई बढोत्तरीको वर्ष, year of growth भनेर घोषणा गरेका छौं, त्यस्तै हामी उहाँमा बढ्दै जान सकौं। बिकज अनलेस वी ग्रो इन क्राइस्ट वी विल नट सी द इटर्निटी। परमेश्वरले अझै पनि विश्वास नगर्नेहरूलाई पश्चाताप गर्ने समय दिनुभएको छ। यस, यही हो यहाँ भनेको। हाम्रो प्रभुको धैर्यलाई मुक्ति झै सम्झ, यही हो कुरा। बुझ्दै हुनुहुन्छ? प्रभु अहिलेसम्म आउनुभएको छैन। That means God is still giving unbelievers time to repent. अविश्वासीहरूलाई, अक्रिस्चियनहरूलाई अझै पनि परमेश्वर समय दिँदै हुनुहुन्छ ताकि तिनीहरू पश्चाताप गर्न सकुन्। यदि उनीहरूले पश्चाताप गरेर आज फर्किए भने yes, it will be great. It would be great. यो अझै महान हुनेछ। तर यदि उनीहरू पश्चाताप गरेनन् भने फेरि सधैँ प्रभु पर्खेर चाहिँ बस्नुहुन्न। पर्खिने उहाँको एउटा लिमिट, एउटा समय छ। when it crosses, जब यो पुरा हुन्छ, यो नाग्छ, he will come। हामी तयार रहनलाई लगातार उहाँमाथि भरोसा गरिरहनुपर्छ र ख्रिस्टको आगमन प्रति अधैर्यताको कुरालाई इन्कार गर्नुपर्छ। To be ready, Christians must keep on trusting on God. Hallelujah. आज तपाईँ र म के साँच्चै नै परमेश्वरमाथि भरोसा गर्दैछौँ? हाम्रो जीवनमा जब भरोसा भन्ने कुरा कति बेला देखिन्छ? जब हामी कठिनाइमा हुन्छौँ, जब चारैतिर हामी अँध्यारो अवस्थालाई पाउँछौँ, त्यो बेलामा हाम्रो आँखा कतातिर जान्छ? When we rely on God, we will see His glory. जब हामी उहाँमा भर पर्छौँ, हामी उहाँको महिमालाई पनि देख्नेछौँ। भर पर्नु भन्नाले यहाँ विश्वास पनि आउँछ। ओके, इट इन्क्लुड्स फेथ। यसले विश्वासलाई पनि समातिरहेको हुन्छ। किन जहाँ विश्वास छ त्यही हामी भरोसा गर्छौँ। इफ योर ट्रस्टिङ इज अन मनी, देन योर फेथ इज इन मनी। यदि तपाईँ पैसामा भरोसा गर्नुहुन्छ, तपाईँको विश्वास पनि पैसामै छ। एन्ड यु विल गिभ योर अल द लाइफ फर मनी, टु अर्न मनी। सो रिमेम्बर, आज तपाईँको लागि जो कुरा सर्वश्रेष्ठ छ त्यही कुरामा तपाईँ भरोसा गर्नुहुन्छ। अनि मेरो प्रार्थना यही छ,
परमेश्वरलाई चिनेका व्यक्तिहरू, पवित्र आत्माको छाप लगाइएकाहरू, वचनको प्रकाशनमा जिउनेहरू चाहिँ सदैव आफूलाई बोलाउने सृष्टिकर्ताप्रति भरोसा गरेर उहाँमाथि विश्वास जाहेर गर्न सकेको। द्याट इज माई प्रेयर फर अल अफ यु, दोज हु आर लिसनिङ मी। ओके, र ख्रिस्टको आगमनप्रति अधैर्यताका कुराहरूलाई हामीले इन्कार गर्नुपर्छ। हामी तयार रहनलाई पहिलो उहाँमा भरोसा गर्नु, र दोस्रो उहाँको आगमनको खिलाफमा भएका कुराहरू, इम्पेसेन्सका कुराहरूलाई वी हेभ टु रेसिस्ट इट। रेसिस्ट द प्रेसर टु गिभ अप वेटिङ फर क्राइस्ट रिटर्न। कतिवटा कुराले हामीलाई ख्रिस्टको आगमनमा इन्तजार पर्खनलाई बाधा तुल्याउँछ, त्यसलाई हामीले हटाउनुपर्छ। कतिचोटि हाम्रो मनमा यो कुरा आउन सक्छ, प्रभु कहाँ आउनुहुन्छ, यतिका वर्ष भइसक्यो, प्रभु आउँछु भनेको त 2000 वर्ष बितिसक्यो, खै त प्रभु आउनुभएको। यो तपाईँ र मेरो तयारीपनलाई खोज्ने कुराहरू हो। इट डिस्टर्ब्स अस टु बी रेडी फर क्राइस्ट कमिङ। यसले हामीलाई डिस्टर्ब गर्छ प्रभुको आगमनको निम्ति तयार हुनलाई। सो रेसिस्ट इट टुडे। भन्नुहोस्, हरेक प्रभुको आगमनको खिलाफमा भएका कुराहरूलाई आई रेसिस्ट इट इन जिजस नेम। म यसलाई इन्कार गर्छु येशूको नाउँमा। एन्ड आई रिलाइ अन गड। म प्रभुमाथि भरोसा गर्छु। परमेश्वरले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएकोस्, प्रभुको महिमा भइकोस्, र भोलि हामी फेरि अर्को नयाँ पत्रमा अगाडि बढ्नेछौँ। जय मसीह।